बिरामी बोक्ने आकस्मिक सेवा का सवारी साधनदेखि लिएर बिरामी चिकित्सक तथा बिरामी का क्रुवाहरूका सवारी साधनहरूको अवगमनमा समस्या पार्ने गरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान क्षेत्रमा अव्यवस्थित पार्किङ गरिदिएको छ। प्रतिष्ठान बाहिर र प्रतिष्ठान हाताभित्रकै यस्तो अवस्थाका आकस्मिक सेवाका सवारी साधनहरू समेत सञ्चालनमा समस्या हुँदै आएको छ। त्यसैलाई मध्यनजर गर्दै व्यवस्थित बनाउने अभियान सुरु गरिएको छ। विनय प्रधानको यो रिपोर्ट। अस्पताल जस्तो संवेदनशील क्षेत्रको आवागमन चुस्त दुरुस्त हुनुपर्दछ, तर धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जथाभावी रूपमा सवारी पार्किङ गरिने गरेका कारण आकस्मिक सेवाका सवारी साधनहरूलाई समेत आवत जावत गर्न समस्या हुँदै आएको छ। अस्पताल क्षेत्रमै अस्तव्यस्त रूपमा जथाभावी रूपमा सडक क्षेत्रमा पार्किङ गरिने सवारीका कारण बिरामी समेतले शास्ति भोग्नु परिरहेको छ। दक्षिण एसियाकै उत्कृष्ट अस्पतालहरूमध्येमा पर्ने प्रतिष्ठानमा नेपाल भारतदेखि समेत उल्लेखनीय सङ्ख्यामा बिरामीहरू उपचारका लागि आउने गर्दछन्। बिरामीको चाप ज्यादै हुने प्रतिष्ठानमा अस्पतालसम्म पुग्ने सडक क्षेत्रदेखि प्रतिष्ठान हाताभित्र समेत जथाभावी रूपमा सडकमै सवारी छोड्ने, फास्टफुड लगायतका ठेलाहरू राख्ने गरिएको छ। त्यसैलाई मध्यनजर गर्दै सर्वसाधारणले व्यवस्थित बनाउनु पर्ने माग राख्दै गुनासो गर्न थालेपछि जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरी र धरान उपमहानगरपालिकाले प्रतिष्ठान बाहिर र भित्रको सडक व्यवस्थित बनाउने अभियान सुरु गरे को जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीका प्रमुख सुभाष केसी बताउँछन्। हजुर, जुन अहिले म जिल्ला ट्राफिक सुनसरीमा खटेर आइसकेको छु, धेरै पब्लिकको जनगुनासो हस्पिटल एरियामा जुन हस्पिटल कर्मचारी डाक्टर साहबले पनि हेलमेट नलाएर चलाइदिने अनि अव्यवस्थित भइसकेपछि म दुई दिन बिहिबारदेखि चाहिँ यहीँ बसेर आफ्नै कमान्डमा हाम्रो टिम बसेर चाहिँ यसलाई चाहिँ डक्टर साहबलाई र हस्पिटलको कर्मचारी र सबै सचेत गराएर हेलमेट लाउनुहोस्, ट्राफिक नियम पालन गर्नुहोस्, तपाईँकै लागि हो, हाम्रो लागि भन्दा पनि तपाईँकै लागि हो। तपाईँले चाहिँ यसलाई चाहिँ संवेदनशील भएर तपाईँले जसरी स्वास्थ्य क्षेत्रमा संवेदनशील हुनुहुन्छ त्यस्तै संवेदनशील भएर लाग्नु भने चाहिँ उहाँहरू मान्नुभएको छ। यस क्षेत्रमा सिटी सफारी र टेम्पोहरू बढी आवागमन हुने गरेको छ। अस्पताल क्षेत्रमा सहज रूपमा आवागमनको व्यवस्था मिलाउने काममा सबै मिलेर अनुगमन लगायतका कामहरू गर्नुपर्ने धरान उपमहानगरपालिकाका अनुगमन अधिकृत वेद प्रसाद सापकोटा बताउँछन्। धरान उपमहानगरपालिकाले ई रिक्साको चाहिँ दर्ता ऐन जारी गरेर आफैले दर्ता प्रक्रिया सुरु गरेको छ। यसका लागि हामीले उहाँहरूलाई सूचना प्रदान गर्ने, यहाँको चाहिँ जो टियालोमा हुनुहुन्छ, यहाँको जुन व्यवसायीहरू हुनुहुन्छ, उहाँ अनि हाम्रो चाहिँ ट्राफिक कार्यालयबाट एकदमै जुझारु सर हुनुहुन्छ, उहाँ हामी सबैको सम्बन्धले गरेर उहाँ जन पहिला चाहिँ हामी चेतना दिने, भनौँ न अवेरनेस दिने। अब त्यसपछि सुरुमा दोस्रो चरणमा तिर्नु भएन भने यो कसले तिर्दैन कसले तिर्छ छुट्याउने, तेस्रोमा त्यसलाई चाहिँ हामीले सुधारका लागि करेक्सनका लागि उपाय निकाल्ने, चौथोमा चाहिँ अब हुँदै भएन भने कारवाही प्रक्रिया पनि अगाडि लाने। अब यो हस्पिटल हो, यो चाहिँ हाम्रो मात्रै नभएर पूर्वकै एउटा गौरवको विषय हो। यो अगाडि आइपुग्दाखेरि मान्छेलाई एउटा पट्यार लाग्दो बिमारी भएर आएको हुन्छ, हस्पिटल पुग्नु पर्ने बेलामा चाहिँ मान्छे त्यत्तिकै चाहिँ अब यहाँको अवस्थाले गर्दाखेरि ढिलो हुने होइन समस्या सिर्जना हुने भइरहेको छ। यसमा चाहिँ सबै मिलेर यसलाई चाहिँ क्लियर गर्नै पर्छ। अस्पताल जस्तो संवेदनशील क्षेत्रलाई व्यवस्थित बनाउने काममा सरकारवाला निकायहरू गम्भीर हुनुपर्दछ।